राजनीतिक सङ्कट आउँदैछ, महारकेटको आवश्यक पर्ला प्रधानमन्त्रीज्यू सचेत भइराख्नु। मैले भनेको थिएँ अति भक्ति चौरस्य लक्षणम, अति भक्ति चोरको लक्षण हो। त्यसका उसलाई चोरी गर्नुपर्ने भएको कारणले गर्दा अति भक्ति गरेको हो। सधैँ साइकल मात्र चढ्छु भन्ने हो भने यो चाहिँ कसैलाई भ्रम छ भने यो भ्रममा लाग्नु जरुरी छैन। सरकारी गाडी, सुविधाको गाडी प्रयोग गरेकै। अहिले मसँग कुनै साधन छैन, मेरो पुरानो साइकल विराटनगर घरमा छँदैछ। सार्वजनिक साधनहरू प्रयोग गर्छु। म कहाँ छु भन्ने हो भने म नेकपा एमालेमा छु। कुन नेकपा एमाले भन्दा जनताको बहुदलीय जनवाद मान्ने नेकपा एमालेमा छु। सूर्य चिन्ह भएको नेकपा एमालेमा छु। तपाईँ पार्टी बनाउनेमा हुनुहुन्छ भन्ने सोध्नुहुन्छ भने म बनाउनेमा छु। भत्काउनेमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने हो भने मैले भत्काउने सिकेकै छैन। अर्कोतर्फ तपाईँले सोध्नु भएको होला गठबन्धनमा हुनुहुन्छ कि नेकपा एमालेमा हुनुहुन्छ भन्ने हो भने म गठबन्धनको विरोधी हुँ। गलत गर्नेहरू सचिएर आए एउटा राम्रो कुरा हो, तर गलत नगर्नेहरू के सचिने? नेपालको राजनीतिक पार्टीका मूल नेताहरू परिपक्वताको कमी महसुस भएको छ र स्वार्थ केन्द्रित पाइलाहरू बढी चालिएका छन्। आत्मकेन्द्रित जो नेताहरू छन् तिनको ठाउँमा नेतृत्व पङ्क्तिमा पनि कि त रूपान्तरण हुनु पर्यो कि त परिवर्तन हुनु पर्यो। रूपान्तरण पनि नहुने, परिवर्तन पनि नहुने नेतृत्वमा बसे गर्ने, अगाडि पनि बढ्न नसक्ने, पछाडि पनि हट्न नसक्ने यो स्थिति रहँदैन, धेरै दिन रहँदैन। तर कुनै वकिलले एउटा मुद्दा हार्न साथ आफ्नो पेसा परिवर्तन गरेको देख्नु भएको छैन नि। त्यसै कारणले संविधानको अन्तिम व्याख्याता सर्वोच्च अदालत संवैधानिक बेन्च भएकोले गर्दा चित्त बुझे पनि नबुझे पनि त्यहाँको निर्णय कार्यान्वयन गर्न, पालना गर्न अनिवार्य भएको। पद पाउनको निम्ति मरिहत्या गर्ने जालझेल गरेर हुन्छ कि आतंक मचाएर हुन्छ कि षड्यन्त्र गरेर हुन्छ कि जसरी भए पनि मैले नै पाउनुपर्छ। विधि र प्रक्रिया सब कुरा अरूको निम्ति लाग्ने हो, मेरो निम्ति लाग्दैन। यो नेपालको नेतृत्वमा आउनु दुःखद कुरा हो। नेतृत्व पङ्क्ति सचेत, सजग र आफूलाई सुधारेर अगाडि बढ्नु आवश्यक छ। कतिपय विकसित देशका जनताले नै के भन्छन् भने मेरोमा के अवगुण छ, त्यो मेरो अवगुण नेतामा नसरोस्। हाम्रो नेपालमा अलिकति उल्टो देख्छु। जुम्राले घर फेरे जस्तै शक्तिमा रूपान्तरण हुन साथ स्वार्थी तत्त्वहरू जुम्रासरी हुन्छन्। ती चाहिँ शक्तिको केन्द्र वरिपरि जाने र आफूलाई अति भक्ति देखाउने र त्यसबाट नेतृत्वलाई दिग्भ्रमित बनाउने, जनताको पक्षमा हुनुपर्ने, देशको पक्षमा हुनुपर्ने कि व्यक्तिले दुरुपयोग गरिदिने, दुरुपयोग गराउने र आफू त्यसबाट सफल भएको ठान्ने पङ्क्तिले पनि बेला बेला नेतृत्वलाई गिज्याइरहेको, जनतालाई गिज्याइरहेको र आफू सफल भएको, देश र जनता असफल भएको मात्र सबै कुरा सरकारले र अरूले
र अझै भन्ने हो भने विदेशीले गरिदिन्छ भने नठानौँ र नेपाल त बन्न सकेन, बनाउन सकेन। त्यस कारणले राम्रो विदेश छ, विदेशै भाग्नुपर्छ भन्ने यो सोचतर्फ नलागौँ। नमस्कार, नेपाल आजको संवादमा स्वागत छ। म सुनिल दामी। आज हामी संवादको सिलसिलामा लालबाबु पण्डित सरसँग जोडिएका छौँ। अहिलेको समसामयिक राजनीतिक घटनाक्रम लगायतका विषयमा उहाँलाई आज हामी केही जिज्ञासाहरू राख्नेछौँ। सरलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ सर? ठिक छु। पछिल्लो घटनाक्रम अहिले जसरी राजनीतिक अवस्था पनि परिवर्तन भएको छ र कोरोना महामारीले पनि देश गुस्रिरहेको छ, के गर्दै हुनुहुन्छ यो अवधिमा? अहिले अब कोरोना महामारी पनि चलिरहेको समयमा सुरक्षित हुँदै आफ्नो जिम्मेवारी पुरा गर्दै राजनीतिक व्यक्तित्व भएको कारणले गर्दाखेरि राजनीतिक काम, सामाजिक काम, सङ्गठनात्मक काम र त्यसपछि केही बाँकी समयमा अध्ययन गर्ने र त्यस पश्चात चाहिँ जुम मार्फत, भाइबर, मेसेन्जर लगायतका विभिन्न प्लेटफर्महरू छन्, ती माध्यमबाट एकअर्काको बिचमा सम्पर्क गर्ने, समन्वय गर्ने, सामूहिक रूपमा मिटिङ बैठक गर्ने, छलफल गर्ने काममा निरन्तर लागिरहेको छु। अध्ययनलाई पनि निरन्तरता दिनुभएको छ। कस्ता खालका किताब पढ्नुहुन्छ सर अहिले चाहिँ? मूल रूपमा मलाई चाहिँ इतिहाससँग जोडिएका, नेपालसँग जोडिएका, सङ्कटको बेलामा विभिन्न मुलुकमा भएका घटनाक्रमहरू र त्यतिखेर नेतृत्वले लिएका निर्णयहरू, साथसाथै दुनियाँका देशहरू जुन विकसित मुलुकहरू छन् उनीहरूले नयाँ प्रविधिको विकास गरिरहेको र देश विकासमा ठुला ठुला परियोजनाहरू चलाइरहेका र ग्रामीण जनताको जीवनस्तर कसरी चाहिँ विकास गरिरहेको र अर्कोतर्फ चाहिँ विविध रूपमा भन्ने हो भने जनता शहरीकृत बढी भइरहेको सन्दर्भमा तिनीहरूका समस्या र त्योसँग जोडिएर उनीहरूले अपनाएका बाटाहरू के छन् भने यसबारेमा खोजबिन गरेर अनि अध्ययन गर्ने र नेपालको सन्दर्भमा के उपयुक्त हुन्छ त्यसबारेमा आफ्नो मतहरू राख्ने, आफ्ना सल्लाह सुझाव राख्ने र आफू चाहिँ दुनियाँबाट प्रशिक्षित हुने र ज्ञान चाहिँ हासिल गर्ने सन्दर्भमा समयलाई सदुपयोग गरिरहेको। जस्तो पछिल्लो समयमा तपाईँ न पदमा हुनुहुन्छ न चर्चामा हुनुहुन्छ, तपाईँको अध्याय सकिएको अथवा जुन भूमिकामा तपाईँ हुनुपर्थ्यो पछिल्लो समयमा अलिकति कमजोर भएको महसुस गरेका छन्? मेरो चाहिँ भूमिका चाहिँ जहिले पनि म सक्रिय छु। कहिले सार्वजनिक पदको जिम्मेवारी भएको कारणले गर्दा बढी सक्रिय हुनुपर्ने र बढी चाहिँ सार्वजनिक रूपमा विभिन्न विषयहरूमा चाहिँ आफ्ना मत अभिमतहरू, निर्णयहरूमा सहभागी हुनुपर्ने। तर कहिलेकाहीँ चाहिँ पदमा नरहँदा, अर्थात् केही समय पहिला म जनप्रतिनिधि थिएँ, त्यसकारण त्यहाँको भूमिका हो। पार्टीमा भएको कारणले गर्दाखेरि पार्टीको भूमिका निर्वाह गर्छु र त्यसपछि तपाईँ सञ्चारकर्मीहरूले चाहिँ तपाईहरूको बिचबाट उठेका प्रश्नहरूको पनि म निरन्तर सार्वजनिक सञ्चार माध्यममा पनि क्रियाशीलै छु र यही बिचमा कतिपय सन्दर्भमा आफूलाई लागेका कुराहरू सामाजिक सञ्जालहरू मार्फत स्ट्याटसहरू लेखेर पनि म आफूलाई चाहिँ आफ्ना अभिमतहरू जाहेर गर्ने नै गरेको छु।
जस्तो पछिल्लो समयमा तपाईँको पार्टी पनि विवादबीच गुज्रिरहेको छ। यो अवस्थामा जसरी अरू नेताहरू भनौँ न मिडियामा सक्रिय छन् त्यो तरिकाले तपाईँ देखिनुहुन्न भन्ने पनि छ। अब म दिनका दिन एउटा कुरा चाहिँ कतिपय नेताहरूले आफ्ना अभिव्यक्तिहरू चाहिँ अनुशासित भन्दा पनि अलिकति कडा र अझै तीखो र अझै भन्ने हो भने कतिपय सन्दर्भमा क्षुद्र शब्दहरूको प्रयोग गरेर अनि त्यसलाई कतिपयले कर्णप्रिय मानेर अनि त्यही नै अन्तिम सत्य हो भनेर ठानेर प्रचार प्रसार गर्ने गर्छन्। म त्यो बाटोमा लाग्दिनँ। म चाहिँ आफ्नो अडानमा म दृढ हुन्छु, आफ्नो विचारप्रति म दृढ हुन्छु र साथसाथै के हो भन्दाखेरि जे गलत भएको छ त्यसलाई म गलतै भन्छु, ठिक छ भने म ठिक भन्छु। त भाषा शब्द शैली चाहिँ मेरो फरक हुन्छ र मैले चाहिँ कहिले पनि आफूलाई कुनै पनि विषयवस्तुमा चाहिँ आफ्नो मत जाहेर नगर्ने भन्ने चाहिँ कहिले पनि गरिनँ। जस्तो अर्को भनेको तपाईँ अहिले कुन धारमा हुनुहुन्छ अझै पनि यो स्पष्ट नभएको अवस्था। जस्तो पार्टीका शीर्ष नेताहरू अलग अलग धारमा देखिए सक्दा पनि तपाईँ माधव समूहतिर कि ओली समूहतिर? म नेकपा एमाले पार्टीको अहिले पनि केन्द्रीय सदस्य छु र विगतमा म पोलिट ब्युरो सदस्य थिएँ र अहिले विघटित अवस्थामा छ जुन सर्वोच्चमा मुद्दा चल्दैछ। नभए म प्रतिनिधि सभाको सदस्य पनि हो र एक नागरिक पनि हो। त्यस कारणले गर्दाखेरि म कहाँ छु भन्ने हो भने म नेकपा एमालेमा छु। कुन नेकपा एमाले भन्दा जनताको बहुदलीय जनवाद मान्ने नेकपा एमालेमा छु। सूर्य चिन्ह भएको नेकपा एमालेमा छु। तपाईँ पार्टी बनाउनेमा हुनुहुन्छ भन्ने सोध्नुहुन्छ भने म बनाउनेमा छु। भत्काउनेमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने हो भने मैले भत्काउने सिकेकै छैन। अर्कोतर्फ तपाईँले सोध्नु भएको होला गठबन्धनमा हुनुहुन्छ कि नेकपा एमालेमा हुनुहुन्छ भन्ने हो भने म गठबन्धनको विरोधी हुँ। किनभने नेकपा एमालेलाई समाप्त गर्नकै निम्ति गठबन्धन तयार भएको हुनाले गर्दा म नेकपा एमालेको रक्षाको निम्ति उभिएको हुनाले गर्दा म गठबन्धन विरोधी पनि हुँ। अहिलेको जुन सरकार प्राप्तिको निम्ति जुन खिचातानी गरेर बनेको गठबन्धनको म विरोधी। जस्तो तपाईँ अब निर्वाचन क्षेत्रसँग सम्बन्धित केटा प्रश्न राख्छु म तपाईँलाई। अब काङ्ग्रेसको प्रभावशाली नेता शेखर कोइरालालाई तपाईँले शानदार तरिकाले हराउनु भयो। त्यसपछि तपाईँ सत्तामा आइसकेपछि विराटनगरलाई तपाईँले के दिनुभयो त्यहाँका जनतालाई? मलाई भन्नुहुन्छ भने निर्वाचन क्षेत्रमा आफ्नो समय नियमित रूपमा आवश्यकता अनुरूप दिइरहेको एउटा कुरा हो। विकास निर्माणको सन्दर्भमा भन्नुहुन्छ भने नेपालको इने गिने निर्वाचन क्षेत्रमा जति बजेट गएको छ, औँलामा गन्न सक्ने निर्वाचन क्षेत्रमा जति बजेट गएको छ त्योभन्दा कम मेरो निर्वाचन क्षेत्रमा बजेट गएको छैन। बजेटको तुलनामा भन्नुहुन्छ भने विकास निर्माणलाई परिचालन गर्ने तुलनामा भन्नुहुन्छ भने झनै झनै ठुला नेताहरू भनौँ न प्रधानमन्त्री सामान्य प्रधानमन्त्रीजीको निर्वाचन क्षेत्र र मेरो निर्वाचन क्षेत्रमा भन्ने हो भने विकासको गति कम छैन। तर पुग्यो कि पुगेन भन्ने हो भने हाम्रो पछौटेपन, विकास धेरै गर्नुपर्ने स्थिति
र सीमित स्रोत साधनलाई पनि सदुपयोग गरेर अगाडि बढ्नुपर्ने भएकोले गर्दाखेरि विकासका योजनाहरू निर्माणहरू अगाडि बढेका छन्। यसमध्ये मुख्य रूपमा भन्नुहुन्छ भने सडकहरू अगाडि बढेका छन्, सामुदायिक भवनहरू अगाडि बढेका छन्, विद्यालय भवनहरू अगाडि बढेका छन्। त्यस सँगसँगै भन्नुहुन्छ भने झोलुङ्गे पुलहरू बनेका छन्, सडक पक्की पुलहरू बनेका छन् र थुप्रै धार्मिक मठ मन्दिरहरू छन्, त्यसका भवनहरू बनेका छन्। मेरै निर्वाचन क्षेत्रमा मनमोहन पोलिटेक्निक छ, त्योसँग जोडिएर कामहरू भएका छन्। त्यसकारण व्यापक रूपमा काम भएका छन्। कतिपय कामहरू चालु अवस्थामा छन्, कतिपय कामहरू अहिले चाहिँ कोरोनाको कारणले अलि गति कम लिएको स्थिति छ। त्यस कारणले गर्दाखेरि म फेरि पनि भन्न चाहन्छु, अझै पनि म आफ्नो निर्वाचन क्षेत्रप्रति, त्यहाँको जनताप्रति र त्यहाँको विकास निर्माणप्रति म सचेत छु। जस्तो तपाईँ अघिल्लो पटक प्रधानमन्त्री ओलीको मन्त्रीमण्डलमा हुनुहुन्थ्यो, त्यहाँ हुँदाखेरि आफूले के गर्न भ्याउनु भयो, के कामहरू गर्नुभयो सर? मैले त्यतिखेर सरकारमा रहँदा मूल रूपमा सङ्घीयतामा मानवीय व्यवस्थापनको काम एउटा जिम्मेवारी थियो। दोस्रो, विकास निर्माणका परियोजनाहरूलाई अगाडि सार्ने कुरा पनि थियो। त्यसकारणले गर्दाखेरि त्यतिखेर मैले नयाँ परियोजनाको रूपमा तराई मधेस समृद्धि कार्यक्रम अगाडि सारेर लिएर आएको हुँ। त्यतिखेर त्यही मन्त्रालय अन्तर्गत ट्विन विस्थापन र झोलुङ्गे पुल निर्माणको कुरा थियो, जुन व्यापक रूपमा भयो। त्यही मन्त्रालयसँग जोडिएर अनि प्रशासनिक भवनहरूसँग जोडिएर, ग्रामीण सडकहरूसँग जोडिएर र कार्यक्रमहरू अगाडि बढेका हुन्। त्यहीसँगै जोडिएर भन्नुहुन्छ भने निजामती सेवा विधेयक संसदमा लगेकै हो। कर्मचारी समायोजन ऐन बनाएर अनि प्रविधिको प्रयोग गरेर समायोजनको काम भएकै हो। र अझै पनि भन्नुहुन्छ भने म आफूले मन्त्रालय छोडिसके पश्चात जे कामहरू अधुरा बाँकी थिए ती अझै पनि बाँकी छन् र नयाँ मन्त्रीहरू आइसकेपछि ती कामलाई, जुन अति आवश्यक काम हो, ती कामहरू अगाडि बढ्न सकेन। यो बिचमा मन्त्री म पछि भन्नुहुन्छ भने तीन जना मन्त्रीहरू आइसक्नुभयो है। अब कति काम अगाडि बढेको छ, त्यतिखेर कति रफ्तारमा अगाडि बढ्यो, अहिले कति रफ्तारमा अगाडि बढेको छ, प्रशासनिक रूपमा कति सन्तुष्टि असन्तुष्टि भन्ने कुरा त यो एउटा जनताले अनुभूति गर्ने कुरा हो। दोस्रो, सरकार सञ्चालनको सन्दर्भमा प्रमुख जिम्मेवारी चाहिँ सामान्य प्रधानमन्त्रीज्यूले लिनुपर्ने भएकोले गर्दाखेरि सामान्य प्रधानमन्त्रीज्यूले अनुभूति गर्ने कुरा भएकोले गर्दा मैले आफूले जहिले जिम्मेवारी पाएको छु उत्साहित रूपमा परिणाम दिने गरिकन अनि भविष्यलाई केन्द्रबिन्दुमा राखेर, नेपाल र नेपालीलाई केन्द्रबिन्दुमा राखेरै काम गरेको छु र अवसरलाई दुरुपयोग हुन नदिने गरी सदुपयोग रूपमा देश र जनताको हितमा गरेको छु। र मैले विधि र प्रक्रियालाई व्यवस्थित गर्ने काममा
निरन्तर लागेको हुँ। खुद्रा कुराहरूमा चाहिँ कम मैले ध्यान दिएको हुँ। त्यस कारणले कतिले खुद्रा कुरालाई प्रमुख मान्छन्। मैले विधि र प्रक्रिया, ऐन कानुन, संविधान सम्मत रूपमा चाहिँ अगाडि बढ्ने कुरालाई प्रमुखता दिएको छ। जस्तो तपाईँले त्यति बेला उठाएको एउटा विषय भनेको निजामती कर्मचारीहरूको व्यवस्थापन र निजामती विधेयक, त्यसले कुन हदसम्म सफलता पायो जस्तो तपाईँले अनुभूति गर्नुभयो? निजामती सेवा विधेयक मैले प्रस्तुत गरेको हुँ। त्यतिखेर 2-3टा विषयमा छलफल चलेको थियो र त्यो अन्तिम टुङ्गो चाहिँ लाउनु पर्ने नेतृत्वले त्यो लाई नसकेको स्थिति थियो र प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा पछि म आफै गएर पनि त्यही समितिको सदस्य पनि हुँ। मन्त्री हुँदाखेरि पनि म सदस्य हो र पछि पनि म सदस्य भएकोले गर्दा त्यो विधेयक पारित भएर प्रतिनिधि सभामा पेश हुनको निम्ति प्रक्रियामा रहेको बेला प्रतिनिधि सभा विघटन भएको हुनाले गर्दाखेरि अहिले राज्य व्यवस्था समितिले पारित गरेर अनि प्रतिनिधि सभामा पेश हुने क्रममा अहिले प्रतिनिधि सभा नभएकोले गर्दा अवस्था त्यो स्थिति हो। जस्तो मधेसको जनप्रतिनिधि पनि हो, धेरै राजनीतिक दल र धेरै नेतृत्वहरूले अहिले मधेस केन्द्रित राजनीति गरिरहेको बेला, मधेसलाई भनौँ न एक किसिमले आन्दोलन गरिरहेको बेला तपाईँ त्यो भूमिकाबाट अथवा टाढा हो जस्तो हुनुहुन्छ। मधेसको प्रतिनिधित्व गर्ने अति त्यहाँका भनौँ न एउटा समूह केन्द्रित राजनीति गरेर भनौँ न एउटा समूहलाई उठाएर राजनीति गर्ने भूमिका जस्तो तपाईँ देखिनुहुन्न। अबको तपाईँले देखिराख्नु भएको मधेस केन्द्रित दलहरूको भूमिका कस्तो छ, यिनीहरूको हैसियत के हो? मेरो सुरुदेखि एउटा मान्यता हो, म कुनै जातिको राजनीति गरिनँ, कुनै एक ठाउँको भूगोलको निम्ति मात्र राजनीति गर्ने भने मैले गरिनँ। मैले नेपाल र नेपालीको निम्ति गरे हुँ। कतिपय व्यक्तिले जातीय कुरालाई प्राथमिकता दिए, कतिपयले सीमित भूगोललाई प्राथमिकता दिए र कतिपयले सिङ्गो नेपाल बुझ्नै चाहेन र बुझ्नै ने सन्दर्भमा आफूलाई नेपाल र नेपाली भन्दा पनि आफूलाई सङ्कुचित रूपमा प्रस्तुत गरे। बिस्तारै जसले सङ्कुचित रूपमा आफूलाई प्रस्तुत गरेका थिए उनीहरूको विचार सबै असफल भयो र असफल भइसकेपछि अहिले अब हामी पनि नेपाल र नेपालीकै निम्ति हौँ र हिजो कतिपय गलत मान्यताहरू बोक्ने, संविधान जलाउनेदेखि लिएर देश टुक्र्याउनेदेखि लिएर अनि जातीय राजनीति मात्रै गर्छु भन्नेले, कतिपयले क्षेत्रीय राजनीति मात्रै गर्छु भन्नेले, उनीहरू अब उनीहरूका विचार सफल भएनन्। त्यस कारणले त्यो सफल नभएको विचार तपाईले किन बोक्दिनु भएन भन्नुभयो भने मैले गलत कुरा बोक्न चाहन्न र गलत कुरा बोक्नु हुँदैन र गलत कुरा बोक्नेले एक दिन पछताउनु पर्छ र एक दिन महसुस के गर्नुपर्छ भने मैले त गलत कुरा बोकेर गल्ती पो गरेको छु र मैले अब ठिक कुरा बोक्नुपर्छ भन्ने। जसले सुरुदेखि नै ठिक कुरा बोक्यो उसलाई गलत देख्ने र जसले गलत कुरा बोक्यो र पछि उसले आफूलाई सच्यायो, पछि सच्याएको बहादुर हुने, सुरुदेखि नै ठिक कुरा बोक्ने र ठिक कुरा बोकेर हिँड्नेलाई गलत मान्न सकिँदैन र त्यो विचार चाहिँ कुनामा पस्यो अथवा कमजोर भयो अथवा नबुझिने भयो भन्ने हो भने प्रष्टसँग म भन्छु गलत गर्नेहरू सचिएर आए
एउटा राम्रो कुरा हो, तर गलत नगर्नेहरू के सचिने? जसले गलतै गरेका छैन भने ऊ के सचिने? ऊ त ठिक बाटोमा छ भने ठिक बाटो त सधैँ सबैले अनुसरण गर्नुपर्छ भन्ने मेरो मान्यता हो। जस्तो अघिल्लो पटक सरकारमा हुँदाखेरि तपाईँलाई आलोचकहरूले के भन्छन् भने तपाईँ मन्त्री परिषदबाट अप्रत्याशित रूपमा तपाईँलाई बर्खास्त गरियो अथवा अपमानित तरिकाले हटाइयो भनेर आलोचकहरूले भन्छन्। के थियो तपाईँ? त्यो अप्रत्याशित नै थियो अथवा कि त्यस्तो किसिमको छनक पाउनु भएको थियो तपाईँले? मलाई थाहा थिएन। मन्त्रीमण्डल परिवर्तन भयो, त्यसमा म चाहिँ हटेँ। म हटेको 1 हप्तापछि यही मन्त्रीमण्डल प्रधानमन्त्री कार्यालयले कुन मन्त्रीको कस्तो कति अङ्कसहित पर्फर्मेन्स ठिक थियो भनेर प्रस्तुत भयो, जुन सार्वजनिकै भएको छ। त्यसमा 86% दोस्रो नम्बरमा सबभन्दा बढी काम सफल भएको मन्त्रालयको रूपमा चाहिँ राखियो। शैक्षिक भाषामा भन्ने हो भने 86% भनेको डिस्टिङसन हो। त्यो तरिकाले काम गर्न आफूलाई त्यो खटाउनु भयो त्यति बेला। परिणामले त्यो कुरा देखायो। अब मन्त्री के कारणले राख्ने, के कारणले हटाउने भन्ने कुरा त्यो प्रधानमन्त्रीजीको कुरा पर्ने भएकोले गर्दा त्यो राजनीतिक शक्ति सन्तुलनको कुरा पनि हो। र म मन्त्रीमण्डलबाट हटेपछि मैले भनेको थिएँ राजनीतिक सङ्कट आउँदैछ, महारकेटको आवश्यक पर्ला, प्रधानमन्त्रीज्यू सचेत भइराख्नुहोस्, मैले भनेको थिएँ। यस्तो किसिमको राजनीतिक उथलपुथल अथवा राजनीतिमा यो किसिमको सङ्केत मैले गरेको हो। अब यहाँहरूले म हटेपछि मन्त्रीमण्डल कति छिटो परिवर्तन भयो, राम्रो प्रतिफल दियो या दिएन, एउटा जनताले अनुभूति गर्ने कुरा हो, दोस्रो सञ्चार माध्यमहरूले प्रस्तुत गर्ने कुरा हो, तेस्रो प्रधानमन्त्रीज्यूले आफू सन्तुष्ट हुने या परिवर्तनको निम्ति लाग्ने भन्ने हो भने मैले अघि पनि भने म हटेपछि अहिले तेस्रो मन्त्री हुनुहुन्छ, तर मूल रूपमा काम जहाँ छोड्या थिए त्यही छ भनिसकेपछि काम त अगाडि बढेन। काम अगाडि बढेन भने परिणाम पनि कम आयो। परिणाम खुद्रामा आयो होला, नीतिमा आयो कि आएन परिणाम? मूल प्रतिफलमा आयो कि आएन परिणाम? अनि स्थायित्व आयो कि आएन भन्ने हो भने डल्लै परिणाम पनि आएन, स्थायित्व पनि आएन र अस्थिरता र राजनीतिक भुमरीले झन गाल्दै लग्यो भनिसकेपछि पुनर्मूल्याङ्कन गर्ने बेला त्यतिखेर ठिक भएको थियो या बेठिक भएको थियो, आत्मसमीक्षा गर्ने बेला एउटा कुरा त कि जनताले गर्छ मैदानमा गएको बेला, कि सरकार सञ्चालक गर्ने अर्थात् हाम्रो संसदीय प्रणालीमा प्रधानमन्त्रीय प्रणाली हो, प्रधानमन्त्रीज्यूले मूल्याङ्कन गर्ने बेला हो। अब अहिले प्रधानमन्त्रीज्यूलाई पनि के अप्ठ्यारो छ, राजनीतिक पार्टीलाई पनि के अप्ठ्यारो छ, राजनीतिक सङ्कट कसरी गइरहेको छ,
भन्ने कुरा यसैबाट पनि के देखिन्छ भन्ने हो भने हामीले लिनुपर्ने ट्र्याक जुन राजनीतिक स्थायित्व, विकास र त्यसैलाई सार रूपमा समृद्ध नेपाल सुखी नेपालीको नारा लिएर अगाडि बढेको, त्यसमा जुन गति आउनु पर्थ्यो त्यो गतिमा अवरोध पैदा भयो र त्यसभित्र द्वन्द्व सिर्जना भयो र द्वन्द्व कहाँसम्म पनि पुग्यो भने अब सामान्य प्रधानमन्त्रीज्यूको हातमा मात्रै होइन, संविधानको व्याख्यासम्म सर्वोच्च अदालतमा पुग्ने स्थिति भएकोले गर्दाखेरि धेरैले सर्वोच्च अदालतप्रति आँखा लाएर हेर्ने र निर्णयहरूलाई पर्खिने स्थिति पनि बन्न गयो। भनेको प्रधानमन्त्रीजीको त्यो कदम नै त्रुटिपूर्ण थियो। अस्थिरता ल्याउनमा उहाँको पनि केही न केही भूमिका देख्नुभयो तपाईँले। अब राजनीतिक रूपमा अस्थिरता उत्पन्न भयो, कानुनी रूपमा संवैधानिक रूपमा जटिलता उत्पन्न भयो, विकास निर्माणको कुरामा जुन गति आउनु पर्थ्यो त्यसमा कमी भयो, जनताको जुन सुखी र सन्तुष्टिको जुन मापन हो त्यो मापनमा कमी आए। प्रश्न त उठ्यो नि, प्रश्न उठेपछि कहाँ प्रश्न उठेको हो, कहाँबाट चाहिँ जवाबको खोजी भएको हो, त्यहीबाट जवाब त आउनुपर्ने हुन्छ। त्यसकारणले यी सबै चिजको जवाब मबाट तपाईँ पत्रकार मित्रहरूले खोज्नुभयो भने सबैको जवाब समष्टि रूपमा मैले त दिन सक्दिनँ नि। किन भन्दाखेरि म त त्यो जवाब दिने ठाउँमा त छैन नि। जवाब दिनुपर्ने ठाउँले नै जवाब दिनुपर्ने भएकोले गर्दा त्यहाँबाट नै खोजी गर्न उपयुक्त हुन्छ। राजनीतिमा अलिक दूरदर्शी नेता पनि हो। अबको राजनीति के होला? हामी संविधान बनायौँ, संविधानलाई सुरुको अवस्थामा एक किसिमले व्यवहारमा रूपान्तरण गर्दैछौँ। कठिनाइहरू पनि आएका छन् र ती कतिपय विवादहरू पनि उत्पन्न भएका छन्। ती विवादहरूलाई निरूपण गर्दै संविधान सम्मत तरिकाले, विधि सम्मत तरिकाले परिपक्वताको साथ अगाडि बढ्नुपर्ने स्थिति छ। नेपालको राजनीतिक पार्टीका मूल नेताहरूमा परिपक्वताको कमी महसुस भएको छ र स्वार्थ केन्द्रित पाइलाहरू बढी चालिएका छन्। त्यसकारणले जुन गतिको साथ, जुन सन्तुष्टिको साथ, जुन एकताको साथ, जुन सद्भावको साथ अगाडि बढ्ने कुरा हो त्यसमा किचल्लो उत्पन्न भएको छ र मलाई लाग्छ यी किचल्लो क्रमशः समाधान भएर जान्छ र नेपालको लोकतन्त्र, नेपालको संघीयता र नेपाली जनताको इच्छा आकांक्षा, आत्मकेन्द्रित जो नेताहरू छन् तिनको ठाउँमा नेतृत्व पंक्तिमा पनि कि त रूपान्तरण हुनु पर्यो कि त परिवर्तन हुनु पर्यो। कि नेतृत्व रूपान्तरण हुन्छ कि त परिवर्तन हुन्छ। रूपान्तरण भयो नेतृत्व अगाडि बढ्छ कि त नेतृत्व परिवर्तन हुन्छ अनि अगाडि बढ्छ। रूपान्तरण पनि नहुने, परिवर्तन पनि नहुने अनि चाहिँ
नेतृत्वमा बसे गर्ने, अगाडि पनि बढ्न नसक्ने, पछाडि पनि हट्न नसक्ने यो स्थिति रहँदैन, धेरै दिन रहँदैन भन्ने मेरो अनुभूति। जस्तो पछिल्लो समय संविधानलाई सर्वोच्चले जोगाएको छ भनिन्छ, जसरी संसद पुनर्स्थापना भयो कि विधेयकहरू पनि फिर्ता भए र मन्त्री परिषद विस्तारका विषयलाई पनि सर्वोच्चले खारेज गरेको अवस्था छ। यसमा अहिलेसम्म माननीय प्रधानमन्त्रीज्यूले केही गलत कदम चालेको हो भनेर तपाईँले भनिराख्नु नपर्ने होला। अब पछिल्लो अवस्थामा संसद पुनर्स्थापना हुन्छ कि हुँदैन? अब अहिले संसद पुनर्स्थापना हुन्छ कि हुँदैन भन्ने हो भने संसद पुनर्स्थापनाको लागि अन्तिम निर्णय दिने संवैधानिक बेन्च बहस अन्तिम चरणमा छ र त्यहाँबाट आउँछ। यसमा धेरै कुरा बोल्न चाहनुहुन्न? अर्कोतर्फ के हो भने हामी देख्छौँ नि, अदालतमा मुद्दा परिरहन्छ, पक्ष विपक्षमा बहस भइरहन्छ, जित र हार त भइरहन्छ नि। तिनै न्यायाधीश कहिले जित्छन्, तिनै न्यायाधीशले गरेको फैसला कुनै वकिलले जितेको अनुभूति गर्छ, कसैले हारेको अनुभूति गर्छ। तर कुनै वकिलले एउटा मुद्दा हार्न साथ आफ्नो पेसा परिवर्तन गरेको देख्नु भएको छ र छैनन्। त्यसै कारणले संविधानको अन्तिम व्याख्याता सर्वोच्च अदालत संवैधानिक बेन्च भएकोले गर्दा चित्त बुझे पनि नबुझे पनि त्यहाँको निर्णय कार्यान्वयन गर्न, पालना गर्न अनिवार्य भएकोले गर्दाखेरि सर्वोच्च अदालतले गरेको निर्णय, जसरी अदालतहरूले गरेका निर्णय अन्तिम निर्णय हुन्छन्, त्यसलाई पालना गर्नुपर्ने जिम्मेवारी र दायित्व भएकोले गर्दा यो जिम्मेवारी र दायित्वबाट मत फरक हुन सक्छ, तर पालना गर्ने कुरामा फरक हुन सक्दैन। त्यसैले गर्दाखेरि संविधानले नै अन्तिम व्याख्याता भनेको हुनाले गर्दा त्यसलाई कुरो। जस्तो पछिल्लो समयमा अहिले मेन ध्रुवीकरण देखिरहेको छ होइन, यसमा तपाईँले शीर्षस्थ नेताहरूको भूमिकाको बारेमा केही टिप्पणी मैले तपाईँबाट अपेक्षा गरेँ। अहिले ओलीको भूमिका, माधव नेपालको भूमिकालाई प्रचण्डको भूमिका अहिले कस्तो छ, कस्तो पाउनु भएको छ? यो देशको जुन परिस्थिति अहिले उत्पन्न भएको छ यसमा मैले धेरै पहिलादेखि भन्दै आएको हुँ र अहिले पनि अलिकति मैले साङ्केतिक रूपमा भने, पद पाउनको निम्ति मरिहत्या गर्ने, जसरी भए पनि जालझेल गरेर हुन्छ कि आतंक मचाएर हुन्छ कि षड्यन्त्र गरेर हुन्छ कि जसरी भए पनि मैले नै पाउनुपर्छ। विधि र प्रक्रिया सब कुरा अरूको निम्ति लाग्ने हो, मेरो निम्ति लाग्दैन। यो नेपालको नेतृत्वमा आउनु दुःखद कुरा हो, दुःखद कुरा हो। देशलाई केन्द्रबिन्दु बनाउनुपर्छ, प्रणालीलाई केन्द्रबिन्दु बनाउनुपर्छ, लोकतन्त्रलाई बलियो बनाउनुपर्छ, संविधानलाई सुदृढ बनाउँदै अगाडि बढ्नुपर्छ। तर कसैले म संविधानदेखि माथि छु र विधिदेखि म माथि छु, प्रक्रियादेखि म माथि छु र सबै कुरा त्यागेर म हुँ, मेरो पछि लाग्ने, मलाई सघाउने भए लाग, नभए नलाग भन्ने गलत मान्यताबाट नेपालका केही नेतृत्व मात्रात्मक रूपमा अलि फरक छ, समय सन्दर्भमा अलि फरक छ, तर जनताले शुद्धताको बढी खोजी गरिरहेको छ र शुद्धतामा कमी आएको हो। त्यसकारणले गर्दाखेरि जनताबाट नेतृत्व बढी आलोचित
आक्रोशित र अझै भन्ने हो भने कतिपय सन्दर्भमा त मौका पर्खेर बसेको छ दण्ड दिनको निम्ति पनि। लोकतन्त्रमा नेतालाई दण्डित गर्ने भनेको अभिमत दिने बेलामै हो। त्यसकारणले गर्दाखेरि आफूले गरेका राम्रा काम वा नराम्रा काम सबैको जनताले अनुभूति गरिरहेको स्थिति र परिणाम दिने भएकोले गर्दाखेरि यो चाँडै देखिन्छ। त्यो देखिने भएकोले गर्दा नेतृत्व पंक्ति सचेत सजग र आफूलाई सुधारेर अगाडि बढ्नु आवश्यक छ। जस्तो जनता माझ नेताहरूप्रति राजनीतिप्रति वितृष्णा जागेको पनि छ। अहिले पछिल्लो समयमा युवाहरू माझ राजनीति भनेको फोहोरी खेल जस्तो भनिन्छ। यो शीर्ष नेताले मात्रै बिगार्यो कि अथवा साँच्चै नेपालको नेतृत्व नै गलत परिपाटीको हो कि किन यस्तो जनतामा यो किसिमको म्यासेज गएको होला लाग्छ सर तपाईँले? म एउटा कुरादेखि चाहिँ प्रभावित छु। कतिपय विकसित देशका जनताले नै के भन्छन् भने मेरोमा के अवगुण छ त्यो मेरो अवगुण नेतामा नसरोस्। मेरोमा अवगुण भए पनि त्यो नेतृत्वमा नहोस् भन्ने चाहन्छ। हाम्रो नेपालमा अलिकति उल्टो देख्छु। मेरो अवगुण पनि नेतामा सरोस्, म र नेता त उस्तै त हो नि भने देखाउने जनताले। अनि सुबाटोमा हिँडाउनको निम्ति पहल गर्नेको संख्या कम हुन्छ। कुबाटोमा हिँडाउनेको र शक्तिको पछाडि कुबाटो हिँडाउनेहरूको धुइरो चाहिँ अलि बढी हुन्छ। र जुम्राले घर फेरे जस्तै शक्तिमा रूपान्तरण हुनासाथ स्वार्थी तत्त्वहरू जुन जुम्रासरी हुन्छन् ती चाहिँ शक्तिको केन्द्र वरिपरि जाने र आफूलाई अति भक्ति देखाउने र त्यसबाट नेतृत्वलाई दिग्भ्रमित बनाउने र मैले भन्ने गरेको छु। समाजले भन्छ अति भक्ति चौरस्य लक्षणम, अति भक्ति चोरको लक्षण हो। त्यसका उसलाई चोरी गर्नुपर्ने भएको कारणले गर्दा अति भक्ति गरेको हो। अतिरिक्त प्राप्त गर्नको निम्ति अति भक्ति गरेको हुनाले गर्दा त्यसबाट सचेत हुनुपर्ने। तर नेपालको नेतृत्व पंक्ति त्यसमा रमाउने र सचेत हुने कुरा चाहिँ कम भएको देख्छु। त्यसकारण नेतृत्वलाई बदनाम गरिदिने, अपराधलाई प्रोत्साहित गरिदिने र अवसरलाई जनताको पक्षमा हुनुपर्ने, देशको पक्षमा हुनुपर्ने कि व्यक्तिले दुरुपयोग गरिदिने, दुरुपयोग गराउने र आफू त्यसबाट सफल भएको ठान्ने पंक्तिले पनि बेला बेला नेतृत्वलाई गिज्याइरहेको, जनतालाई गिज्याइरहेको र आफू सफल भएको, देश र जनता असफल भएको देखाइरहेको स्थिति पनि छ। ओके, जस्तो अर्को भनेको तपाईँको व्यक्तिगत जीवनसँग र तपाईँले पहिला आफूले पनि यो कुराहरू देखाउनु भएको छ जनतामा चाहिँ। मन्त्रालयमा पनि त साइकल प्रयोग गरेर जानुहुन्थ्यो, साइकल चढ्नुहुन्थ्यो। अहिले के छ त्यो साइकल कता छ तपाईँको? चढ्नुहुन्छ कि चढ्नुहुन्न? एउटा कुरा, मेरो निजी सवारी साधन को रूपमा साइकल अहिले पनि मेरो विराटनगर घरमै छ। पुरानो साइकल छँदैछ। मलाई मनपर्छ साइकल। तर म सधैँ
साइकल मात्र चढ्छु भन्ने हो भने यो चाहिँ कसैलाई भ्रम छ भने यो भ्रममा लाग्नु जरुरी छैन। किन भन्दा आवश्यकताले कहिले सार्वजनिक गाडी चढ्छु, कहिले टेम्पो चढ्छु, कहिले कसै साथीहरूको मोटरसाइकलको लिफ्ट लिन्छु, कहिले कुनै दिन गाडी पनि अहिले लिफ्ट तपाईसँग लिनु होला। व्यक्तिगत सवारी साधन चाहिँ त्यस्तो केही छैन। र मन्त्री हुँदा म देशभरि चाहे विदेश चाहे सधैँ मन्त्रालय म साइकलमा गएको होइन। सरकारी गाडी सुविधाको गाडी प्रयोग गरेकै हो। अहिले मसँग कुनै साधन छैन। मेरो पुरानो साइकल विराटनगर घरमा छँदैछ। सार्वजनिक साधनहरू प्रयोग गर्छु। हुन्छ मन्त्रीजी, अन्तिममा केही आफ्नो सन्देश जनतामाझ के भन्न चाहनुहुन्छ? अप्ठ्यारो बेलामा धैर्यता नगुमाऊ, सकारात्मक सोचौँ र आफ्नो सकारात्मक सोचलाई व्यवहारमा पनि रूपान्तरण गरौँ। गौरव गरौँ कि हामी नेपाली हौँ र त्यही गौरवका साथ नेपाल बनाउने जिम्मेवारी पनि हाम्रै हो र म नेपाल बनाउनको निम्ति अगाडि सर्छु। राजनीतिक रूपमा मात्रै होइन, कोही प्रशासनिक, कोही खेलकुद, कोही सङ्गीत, कोही विकास निर्माण, कोही अनुसन्धान लगायत जुन क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्रबाट आफ्नो विशिष्ट योगदान देश र जनताको निम्ति दिनुहोस्। त्यसैबाट तपाईको व्यक्तिगत जीवन पनि सुखी र सन्तुष्ट हुन्छ। मात्र सबै कुरा सरकारले र अरूले र अझै भन्ने हो भने विदेशीले गरिदिन्छ भन्ने नठानौँ र नेपाल त बन्न सकेन, बनाउन सकेन। त्यस कारणले राम्रो विदेश छ, विदेशै भाग्नुपर्छ भन्ने यो सोचतर्फ नलागौँ भन्ने मलाई लाग्छ। कसलाई कति चित्त बुझ्छ बुझ्दैन त्यो यहाँको कुरा हो, तर देश बनाउने जिम्मेवारी तपाईँ र मेरै हो, हामी सबैको हो। हुन्छ, यहाँको महत्त्वपूर्ण संवाद हामी मार्फत सम्प्रेषण गर्ने मौका दिनुभयो, यसको लागि हामी हार्दिक आभार व्यक्त चाहन्छौँ। हस्, नमस्कार। हस्, धन्यवाद। एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।